स्तवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। नमस्कार। यो दिव्य चेतना कार्यक्रम में यहाँहरु सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन छ। यो चाहिँ हाम्रो प्रत्येक सोमबार प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामी पूर्वीय दर्शनसँग सम्बन्धित विशेष चाहिँ ज्ञानहरु विशेष पूर्वीय दर्शनसँग सम्बन्धित विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौं। वेद वेदान्तका विषयमा, पुराणका विषयमा, धर्मशास्त्रका विषयमा, विविध विषयमा हामीले चर्चा गर्दै आइरहेका छौं भने यो प्रस्तुतिमा म यहाँहरुलाई हामीहरुले अघिल्लो साता हाम्रो आस्तिक दर्शन, षड दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, योग दर्शन, सांख्य दर्शन, त्यसपछि उत्तर मीमांसा, पूर्व मीमांसा दर्शन, यो हाम्रो चाहिँ पूर्वीय आस्तिक दर्शनहरु हुन् भनेदेखि जैन दर्शन, बुद्ध दर्शन, चारवाक दर्शन यी चाहिँ नास्तिक दर्शनको कोटीमा राखिएको छ। तर यी सबै हुन चाहिँ फेरि पौरस्त्य दर्शन, प्राच्य दर्शन नै हुन् र वेदलाई परम प्रमाण मानेर चाहिँ अगाडिपट्टि आफ्ना विषयवस्तुहरूलाई प्रतिपादन गर्ने दर्शनहरू सबै आस्तिक दर्शन हुन् भने वेदलाई परम प्रमाणको रूपमा स्वीकार नगरिकन आफ्नो किसिमले चाहिँ आफ्नो विषयवस्तुको प्रतिपादन गर्ने, निरूपण गर्ने दर्शनलाई हामीहरूले नास्तिक दर्शन भनेर बुझ्ने गरेका छौं। र यो भन्दा अघिल्लो हप्ता हामीहरूले षड दर्शनको सामान्य परिचय र योग दर्शनको विषयमा हामीले विशेष केही चर्चा गरेका थियौं भने आज म यहाँहरूलाई षड दर्शन मध्येमा वेदान्त दर्शन के हो भन्ने विषयमा, वेदान्त दर्शनको विषयमा म केही विषयवस्तुहरू यहाँहरूलाई चाहिँ राख्न गइरहेको छु। वेदान्त दर्शन सम्पूर्ण दर्शनहरूको यो शिरको मणि हो। वेदान्त दर्शनमा नआइकन हामीहरूले आफ्नो जीवनको कुनै पनि मूल्यलाई, मान्यतालाई हामीले बुझ्न सक्दैनौं। हाम्रो जीवनको रहस्यलाई हामीले बुझ्न सक्दैनौं। जीवनको परम रहस्यलाई, हाम्रो जीवनको मुख्य चाहिँ सार वस्तु भनेको वेदान्त दर्शनभित्र भएको हुनाले गर्दाखेरि हामीले वेदान्त दर्शन बुझ्नुपर्छ र यो चाहिँ पूर्वीय दर्शनको शिखर हो। सबैभन्दा उचाइमा छ वेदान्त दर्शन। वेदान्त दर्शनभन्दा सर्वोच्च स्थानमा अरु कुनै पनि कसैको पनि स्थान छैन। यो अन्तिम परम पुरुषार्थलाई बताउने, मोक्षलाई बताउने दर्शन भएको हुनाले वेदान्त दर्शनको स्थान अत्यन्तै उच्च देख्न पाइन्छ र यो रहेको छ। र यो यसको अर्थको हिसाबले वेदस्य अन्त, वेदान्त वेदको अन्तिम भाग अथवा वेदको समाप्ति भन्ने किसिमको अर्थ नभएर यो वेदको परम पुरुषार्थ सिद्ध गराउने ग्रन्थ र अनन्त ब्रह्मको अन्तिम जीवनको अन्तिम सत्यको साक्षात्कार गराउने, जो आदिमा पनि त्यही छ, बीचमा पनि त्यही छ र अन्तिममा पनि त्यही छ। खाली अज्ञानले हामीलाई सताइरहेको छ। त्यो अज्ञान निवृत्त भइसकेपछि एकमात्र त्यो ब्रह्मको मात्रै प्रतीति हुन्छ र त्यो अनन्त ब्रह्मको साक्षात्कार गराउने भएको हुनाले यो दर्शनलाई वेदान्त दर्शन भनेर भनिन्छ। यहाँ अन्तको अर्थ, यहाँ समाप्ति भन्ने अर्थ भन्न खोजिएको होइन। यो चाहिँ परम सत्य, परम पुरुषार्थ भएको मुक्ति स्वरूप त्यो आत्माको चाहिँ साक्षात्कार गर्ने चाहिँ अन्तिम चाहिँ स्थिति भएको हुनाले गर्दाखेरि यसलाई वेदान्त भनिन्छ। वेदान्त भनेको अब हामीले के बुझ्नुपर्छ भन्दा विशेष गरेर म को हुँ, हामी को हौं, हामी कहाँबाट आयौं, हाम्रो असली स्वरूप के हो, हाम्रो वास्तविक रूप के हो भन्ने विषयमा हामीले जबसम्म चिन्तन विचार गर्दैनौं तबसम्म हाम्रो जीवन अपूर्ण रहन्छ। त्यसकारणले कविहरूले पनि भनेका छन्, कहाँ थियो बास अघि म को थिए, कसो हुँदायो पिंजडा लिँदो भई, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि हो कुरा मन। अब हामीले विदितबाट अविदितको यात्रा गर्नुपर्छ। शरीर, मन, बुद्धि, इन्द्रिय यो जो छ प्रकृतिको यो कार्य, यो साधनद्वारा हामीले परम सत्य स्वरूप ब्रह्मको खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। तब मात्र हाम्रो जीवन सार्थक र सफल मानिन्छ। र अब वेदान्तले विशेष गरेर प्रकृतिको विषयमा चिन्तन गर्छ। म को हुँ र ईश्वर के हो र यो जगत के हो, यो विषयमा वेदान्तले विशेष गरेर चाहिँ यसको वेदान्तको प्रश्न अथवा वेदान्तको समाधान पनि यही भित्र हुन्छ र मुक्ति कसरी प्राप्त हुन्छ भन्ने विषयको समाधान खोज्ने काम, यसको उत्तर खोज्ने काम कसैले गर्छ भनेदेखि त्यो वेदान्तले मात्रै गर्छ।
अरूले यसमा स्पष्ट प्रमाण दिन पनि सक्दैनन् र वेदान्त बन्नका लागि वेदान्तको विषय म को हुँ, यो जगत के हो, ईश्वर को हो र मुक्ति कसरी प्राप्त हुन्छ र संसारबाट स्थायी शाश्वत आनन्द र शान्ति कसरी प्राप्त गर्ने, अविद्याबाट कसरी छुट्ने भन्ने विषयमा विशेष गरेर वेदान्तले बताउँछ र वेदान्तले वेदान्त भनेको हामीले मूल आधार ग्रन्थहरू के हुन् त? अब धेरैका टीकाहरू हुन्छन्, धेरैका व्याख्याहरू हुन्छन्, वेदान्तका विषयमा धेरैले चाहिँ लेख्नु भएको हुन्छ। तर जसले जसले जे लेखे पनि मूल आधार ग्रन्थलाई हामीले पक्रिनुपर्छ, समात्नुपर्छ। वेदान्तको मूल आधार ग्रन्थहरू भनेको के हुन् त भन्दा सबैभन्दा पहिलो प्रस्थानत्रयीलाई हामीले समात्नुपर्छ। वेदान्त भन्ने बित्तिकै प्रस्थानत्रयी अथवा प्रस्थीयते अनेन भनेको जहाँ जुन बाटोबाट हामीहरू प्रस्थान गर्दछौँ र जुन बाटोबाट हिँडेर हामीले ब्रह्मको अनुभव, ब्रह्म साक्षात्कार गर्दछौँ त्यसलाई प्रस्थानत्रयी भनेर भनिन्छ। अब तीनटा प्रस्थान छन् वेदान्तको, एउटा श्रुति प्रस्थान, अर्को स्मृति प्रस्थान र अर्को न्याय प्रस्थान। अब श्रुति प्रस्थानमा उपनिषदलाई हामीले लिनुपर्छ, वेदान्त भन्ने बित्तिकै हामीले उपनिषद बुझ्नुपर्छ र स्मृति प्रस्थानमा भगवत गीतालाई लिनुपर्छ र त्यसपछि न्याय प्रस्थानमा हामीहरूले ब्रह्मसूत्रलाई लिनुपर्छ। यसरी यो तीनटा प्रस्थानबाट हामीहरूले ब्रह्मको साक्षात्कार अथवा ब्रह्मको खोज, मूल आधार ग्रन्थ वेदान्तका मूल सबैभन्दा प्रामाणिक ग्रन्थ भनेका यिनै हुन् र यिनैका आधारमा अरू सबै चाहिँ विषयवस्तुहरू यिनैका आधारमा टिकेका हुन्छन्। सबैले आफ्नो आफ्नो धारणाहरू चाहिँ आफ्नो आफ्नो शैलीले व्यक्त गरेका हुन्छन्। तर यो सबै यो तीनटा चिजभन्दा बाहिरबाट कसैले पनि वेदान्तको विषयमा, ब्रह्मको विषयमा, जगतको विषयमा, जीवको विषयमा कसैले पनि बताउन सक्दैन। त्यसकारणले अब यो तीनटा जो विषय छ, यो तीनटा जो प्रस्थानत्रयी छ, यसको अध्ययनबाट नै ब्रह्म तत्त्वको विषयमा हामीले बोल्न सक्छौँ। र अब वेदान्तको सबैभन्दा मूल विषय के हो, वेदान्तको प्रधान विषय के हो, वेदान्तको केन्द्रीय विषय के हो त भन्दा ब्रह्म नै वेदान्तको सबैभन्दा मूल विषय हो। ब्रह्मको विषयमा नै विशेष गरेर वेदान्तले प्रतिपादन गर्छ। वेदान्तले बताए अनुसार ब्रह्म नै सम्पूर्ण चाहिँ अन्तिम सत्य पनि त्यही हो र ब्रह्मको मात्र एकमात्र सत्ता छ। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भनेर शङ्कराचार्यले पनि बताउनु भएको छ। ब्रह्म सत्य छ, जगत सबै भ्रम हो, यो चाहिँ काल्पनिक हो, यो भ्रमबाट उत्पन्न भएको हो र अन्तिममा जीव पनि फेरि ब्रह्मरूपै भएको हुनाले, ब्रह्मस्वरूपै भएको हुनाले गर्दाखेरि यो चाहिँ विषयमा ब्रह्मले विशेष चर्चा गर्ने गर्दछ र ब्रह्मदेखि बाहेक अरू कसैको पनि सत्ता र अस्तित्व छैन भन्ने दर्शन नै चाहिँ वेदान्त दर्शन हो र यसको मुख्य विषय, केन्द्रीय विषय ब्रह्म हो भन्ने कुरो चाहिँ उपनिषदहरू पढ्दा, गीताहरू पढ्दाखेरि त्यो देख्न पाइन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म भनिएको छ। ब्रह्म सत्य छ, अनन्त छ र त्यो सृष्टिको मूल हो। सारा चराचर जगत उसैमा स्थित छ, उसैमा प्रतिष्ठित छ, उसैमा चाहिँ अडिएको छ, उसैमा संसारको प्रतीति भएको छ र त्यो सत्य स्वरूप छ, ज्ञान स्वरूप छ र अनन्त अनन्त छ ब्रह्म। र त्यो अनन्त ब्रह्मको साक्षात्कार गर्नु नै यो जीवनको परम पुरुषार्थ हो। त्यसैलाई मोक्ष भनेर हाम्रा पूर्वीय धर्म दर्शनहरूले, पूर्वीय हाम्रा चाहिँ दर्शन ग्रन्थहरूले सबैले बताएका छन्। ब्रह्मको न जन्म हुन्छ, न उसको चाहिँ मरण हुन्छ, न उसको अन्त छ, न उसको आदि छ र त्यो परिवर्तनशील पनि छैन। त्यो नित्य शाश्वत सनातन र सम्पूर्ण सारा चराचर जगतको आधार भएको हुनाले गर्दाखेरि ब्रह्मको विषयमा चाहिँ ब्रह्म सधैँ अजन्मा छ, ब्रह्म सधैँ अपरिवर्तनशील छ, ब्रह्ममा कुनै प्रकारको विकार छैन, कुनै प्रकारको भ्रम छैन, कुनै प्रकारको अज्ञान छैन र कुनै प्रकारको पनि त्यहाँ दोष छैन। त्यो निर्दुष्ट तत्त्व नै ब्रह्म तत्त्व हो भनेर यसरी उपनिषदले ब्रह्मलाई केन्द्रीय विषय बनाएर ब्रह्मको प्रतिपादन गरेको छ। र अब वेदान्तको अत्यन्तै महत्त्वपूर्ण गहन सिद्धान्त के हो, गहन विषय के हो भने ब्रह्मको विषयमा त केही कुरा भएन। अब वेदान्तले जीव र ब्रह्मको सम्बन्धको विषयमा सबैभन्दा गहन ढङ्गले उसले निरूपण गरेको छ र चाहिँ वादी प्रतिवादीहरूको खण्डन पनि गरेर आफ्नो विचारलाई, आफ्नो सिद्धान्तलाई पुष्ट गर्दै पूर्वपक्षीको प्रश्नको जवाफ दिँदै उसले चाहिँ अन्तिममा एउटै अद्वैत ब्रह्मको, अद्वैत सत्ताको मात्रै ब्रह्म चाहिँ वेदान्तले परिकल्पना गरेको छ। त्यसकारणले सत्य पनि त्यही नै हो। र वेदान्तको गहन सिद्धान्तमा चाहिँ जो महावाक्यहरू छन्, अहम ब्रह्मास्मि, तत्त्वमसि,
अयम आत्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, यी सबै चाहिँ कुराले के देखाउँछ भन्दा जीवात्मा र ब्रह्मको सम्बन्धलाई प्रकट गर्छन्। जीवात्मा र ब्रह्मको चाहिँ स्वरूपलाई यो चारवटा महावाक्य अहम ब्रह्मास्मि तत्त्वमसि अयम आत्मा ब्रह्मले सङ्केत गर्छन्। त्यसकारणले अब आत्मा जो आत्मा छ, जो जीवात्मा छ र जो ब्रह्म छ, यी एक अर्कामा यी अभिन्न छन्। यिनलाई टुक्र्याउन पनि सकिँदैन, यिनलाई कसैले छुट्याउन पनि सक्दैन, यो कहिले छुटिँदैन, यी अभिन्न छन्। तर अज्ञानको कारणले गर्दाखेरि भिन्न भएको जस्तो अनुभूति हुन्छ र जीवात्मा सुख दुःख मोह बन्धन संयोग वियोग अनुकूल प्रतिकूल जाडो गर्मी मान अपमान यी सारा विषयबाट जीव प्रभावित बन्न पुग्छ। यो प्रभावित हुनमा कारण के त भन्दा बीचमा अज्ञान अथवा त्यसलाई वेदान्तले माया भन्छ। मायाले त्यस्तो किसिमको भूमिका खेल्छ र मायाले गर्दाखेरि ऊ कहिल्यै पनि आफूलाई जान्न सक्दैन। अब त्यो माया नहटाइकन, मायालाई चाहिँ उसले निराकरण नगरिकन कहिले पनि उसले आफ्नो अनुभूति, आफ्नो स्वरूपानुभूतिको प्रत्यक्ष साक्षात्कार उसले गर्न सक्दैन। त्यसकारणले वेदान्तले के भन्छ भन्दा यो संसार भनेको चाहिँ हुँदै नभएको चिज, खडा भएको, हुँदै नभएको चिज देखिएको, यो संसार वास्तविक होइन, सत्य होइन र यो चाहिँ माया चाहिँ कस्तो भनेदेखि यो पूर्ण रूपमा असत्य पनि भन्न नमिल्ने किसिमको स्थिति छ। मायाको सवालमा यो पुरै असत्यै हो भन्न पनि सकिँदैन र यो पूर्ण सत्य पनि भन्न सकिँदैन। यो यसको बीचको अवस्था छ। मायाको स्वरूपको विषयमा चर्चा गर्दा यो पुरा सत्य पनि होइन र पुरा फेरि असत्य पनि होइन र यो ब्रह्मको एउटा ईश्वरको एउटा काम गर्ने शक्तिको रूपमा, ईश्वरकै एउटा ईश्वरीय शक्तिकै रूपमा यो प्रकट हुन्छ र यसले एउटै ब्रह्मलाई अनेक रूपमा विभाजन गरिदिन्छ। यसको दुईटा स्वरूप काम हुन्छ। एउटा आवरण, योसँग मायासँग दुईटा शक्ति हुन्छ, एउटा आवरण शक्ति र अर्को विक्षेप शक्ति। आवरण शक्तिले के गर्छ भन्दा उसको आनन्द रूपतालाई, जीवभित्रको त्यो ब्रह्म रूपतालाई, त्यो शिव रूपतालाई ढाकिदिने काम गर्छ, ढाकिदिन्छ आवरण शक्तिले। फेरि विक्षेप शक्तिले बाहिरी संसार देखाएर, भेद देखाएर त्यहाँ आसक्त पनि गराइदिने काम यो चाहिँ मायाले गर्ने भएको हुनाले यो माया बडो विचित्र छ। अघटित घटना पठिएसी माया भनेर भगवान शङ्कराचार्यले यसको चर्चा गर्नुभएको छ। त्यसकारणले यो चाहिँ परब्रह्मको शक्तिकै रूपमा मायाको अस्तित्व छ, स्वरूप छ र यसले ब्रह्मलाई चाहिँ अनेक रूपमा देखाइदिने, जो वास्तविक स्वरूपलाई छोडेर अनेक रूपमा देखाइदिने। जस्तो भ्रमले कहिलेकाहीँ के गराइदिन्छ भन्दा डोरीलाई पनि सर्प देख्न पुग्छ मान्छे। वास्तविक त त्यहाँ छैन, सर्प छैन, तर हुँदै नभएको सर्पमा पनि मान्छेले के डोरीमा के देख्छ भन्दा सर्प देख्छ। सिपीमा चाँदीको भ्रम हुन्छ। यसरी एक वस्तुमा अर्को वस्तु देखिनु यही नै मायाको अज्ञानको खेल हो, स्वरूप हो। यसले चाहिँ भ्रम गराइदिन्छ र डोरीमा सर्प देखाए जस्तै ब्रह्ममा चाहिँ सारा जगत देखाउने काम केले गर्छ भन्दा त्यो भ्रमले गर्छ, त्यो मायाले गर्छ, त्यो अज्ञानले गर्छ र ज्ञान भएपछि मात्र भ्रम हट्छ। ज्ञान नभइकन भ्रम हट्दैन। यसरी भ्रम नहटाइकन जीवात्माको फेरि मुक्ति सम्भव हुँदैन र ब्रह्म ज्ञान भएपछि मात्रै वास्तविक चाहिँ संसारको वास्तविक स्वरूप पनि बुझिन्छ, मायाको वास्तविक स्वरूप पनि बुझिन्छ र आफ्नो चाहिँ आत्माको वास्तविक स्वरूप, जीवको आफ्नो वास्तविक स्वरूप पनि तब मात्रै बुझ्न सकिन्छ, नत्र बुझ्न सकिँदैन। र वेदान्तमा विशेष गरेर जीवको विषयमा चर्चा गरिएको छ। जीव के हो भन्दा अन्तःकरणमा अवच्छिन्न भएको, अन्तःकरणभित्र परेको ब्रह्मको चैतन्य, ब्रह्मकै एउटा अंश नै के ईश्वर अंश, जीव अविनाशी, चेतन अमल सहज सुख राशि, ब्रह्मको अन्तःकरणभित्र परेको चैतन्यको नाम नै के हो भन्दा जीव हो। त्यो जीव चाहिँ सीमित छ, त्यो सीमित चेतन सत्ता, त्यो अल्पज्ञ छ, त्यो सुख दुःखादिले ग्रस्त छ, त्यो चाहिँ शरीरभित्र इन्द्रियभित्र त्यो बाँधिएको छ। अब त्यसलाई चाहिँ र जगत भनेको यो दृश्य वस्तु, दृश्य पदार्थ, यो सम्पूर्ण बाहिरी प्रपञ्च विश्व यो सबै जगत भइहाल्यो र ईश्वर अथवा ब्रह्म सर्वज्ञ, सर्वशक्तिमान, सम्पूर्ण जगत उसैको नियन्त्रणमा छ, सम्पूर्ण कार्य उसैको अध्यक्षतामा सम्पन्न हुन्छ। सारा सृष्टिलाई चलायमान गर्ने त्यो सबै त्यही ब्रह्म नै भएको हुनाले अब अद्वैत दर्शनमा यसको चाहिँ सबैको आधार, यी सबैको अन्तिम आधार ब्रह्म हो भनेर यसरी देखाइएको छ। र अब यो जीव चाहिँ जीवले आफूले आफैलाई जीव बनाउँछ, आफूले आफैलाई उसले चाहिँ म दुखी छु, म सुखी छु, म ज्ञानी छु, म मूर्ख छु, म रोगी छु, म
यस्तो छु, म उस्तो छु, म फलानु जातको हुँ, फलानु भनेर उसले सारा परिकल्पना गर्छ देहमा र शरीरलाई नै आत्मा मान्दाखेरि सम्पूर्ण समस्याहरू पैदा हुन्छन् भन्ने यो वेदान्तको चिन्तन हो। कर्तृत्वपनलाई भोक्तृत्वपनलाई परित्याग नगरिकन त्यो किसिमको चाहिँ असीमित ब्रह्मसत्तामा अपरिमित ब्रह्मसत्तामा हामी पुग्न सक्दैनौँ। त्यसकारणले अब यो बन्धन र मोक्ष कसरी चाहिँ चलिरहेको छ, बन्धन के हो, मोक्ष के हो, जीवात्माको बन्धन र मोक्ष। अब बन्धनको कारण के हो भन्दा बाहिरी संसारले बाँधेको छैन, जीवलाई बाहिरी संसारले बाँध्ने चाहिँ सामर्थ्य पनि राख्दैन। बन्धनको कारण अविद्या हो, अज्ञान हो भन्ने वेदान्तको मूल यो चाहिँ मार्मिक चिन्तन हो। बन्धनको कारण बाहिरी विषय पनि होइन, बाहिरी संसार पनि होइन, बाहिरी संसार जड वस्तु भएको हुनाले यिनले कसैले कसैलाई बाँध्ने चाहिँ ल्यागत पनि राख्दैनन्, सामर्थ्य पनि राख्दैनन्। यो बन्धनको कारण भनेको अविद्या हो, अज्ञान हो, जसको कारणले जीव अनादिकालदेखि संसारमा बाँधिरहेको छ। जब मानिसले आफूलाई शरीरभन्दा भिन्न, इन्द्रियभन्दा भिन्न र यी मन बुद्धि सबैभन्दा पृथक रूपमा उसले आफूलाई अनुभूति गर्छ, त्यो गर्ने बित्तिकै भय मोह आदि उसको नष्ट भइहाल्छ, नाश भइहाल्छ। जबसम्म उसले आफूलाई शरीर मन इन्द्रिय आदिले प्राणले सहित भएको शरीर इन्द्रिय मन आदिले युक्त भएको शरीर जब देह आफूलाई जब ठान्छ, त्यसपछि फेरि भय मोह निरन्तर यसको परम्पराहरू उत्पन्न भइरहन्छन्, यो निरन्तर चाहिँ पैदा भइरहन्छन्। यसलाई हटाउनका लागि जब उसलाई आफ्नो वास्तविक स्वरूपको ब्रह्म स्वरूपको जब उसलाई प्रत्यक्ष अनुभूति हुन्छ, अपरोक्ष अनुभूति हुन्छ, तब मात्र मोक्ष प्राप्त हुन्छ, तब मात्र जीवले आफ्नो कल्याण प्राप्त गर्छ भन्ने यो किसिमको चिन्तन चाहिँ यसरी वेदान्तमा गरिएको छ। र अब यो मोक्ष भनेको के हो, मोक्ष कसरी प्राप्त हुन्छ भन्दा मोक्ष भनेको कुनै एक ठाउँबाट एउटा ठाउँबाट अर्को ठाउँमा जाने किसिमका कुरा होइनन्। मोक्ष भनेको एक ठाउँबाट प्लेन चढेर अर्को ठाउँमा गएको जस्तो विषयको कुरा होइन। मोक्ष भनेको आफ्नो आत्मस्वरूपको अनुभूति हो। त्यो जहाँ पनि त्यसको अनुभूति हुन्छ, त्यो स्वर्गमा पनि त्यसका लागि हामी जानुपर्ने आवश्यकता छैन। हामी यहीँ घरभित्रै पनि त्यसको अनुभूति गर्न सक्छौँ। यदि हामीलाई ज्ञान भयो भने, सत्सङ्ग चाहिँ श्रवण मनन निधिध्यासन आदि गऱ्यौँ भने हामीहरूले जीवन मुक्तिको अवस्था त्यो जहिले पनि जहाँसुकै अनुभूति गर्न सक्छौँ। त्यस कारणले आत्मस्वरूपको अनुभूति त्यो जहाँसुकै पनि त्यसको अनुभव हुनसक्छ। मोक्ष भनेको, मुक्ति भनेको कुनै एक ठाउँबाट अर्को ठाउँमा जानुलाई मोक्ष चाहिँ भनिँदैन। मोक्ष भनेको चाहिँ त्यस्तो किसिमको अवस्था हो, त्यो जुनसुकै अवस्थामा जुनसुकै ठाउँमा पनि हामीले त्यसको अनुभव गर्न सक्छौँ। किनभने हामी शरीर होइनौँ, हामी इन्द्रिय र यो संसारको यो चाहिँ विकृत वस्तुहरूभित्र हाम्रो वास्तविक कुनै पनि साइनो पनि छैन, सम्बन्ध पनि छैन। हाम्रो वास्तविक सम्बन्ध परमात्मासँग छ। त्यो परमात्माको अनुभव गर्नुको नाम नै मोक्ष हो। अखण्ड जब हामीले परमात्माको अनुभूति गर्छौँ त्यसको नाम नै मोक्ष हो। अब वेदान्तमा मुक्तिका लागि सबैभन्दा ठुलो प्रधान मार्ग के मानिन्छ, प्रधान चाहिँ सिद्धान्त के मानिन्छ त भन्दा ज्ञान मार्गलाई नै सबभन्दा प्रधान मार्ग मानिएको छ। अब वेदान्तमा मुक्तिका लागि ज्ञानभन्दा ठुलो अर्को कुनै उपायद्वारा पनि मनुष्यलाई आत्मज्ञानको अनुभूति साक्षात्कार हुन सक्दैन। ज्ञान प्राप्त गर्नका लागि सबैभन्दा पहिला गुरुका मुखबाट शास्त्रहरू श्रवण गर्ने, वेदादि शास्त्रको चिन्तन गर्ने, मनन गर्ने कुरा भयो भनेदेखि त्यसबाट मनुष्यहरूले चाहिँ मुक्ति प्राप्त गर्न सक्छन्। त्यसपछि सुनेको कुरालाई निरन्तर तर्कपूर्वक चिन्तन गर्ने, मनन गर्नु, विचार गर्नु, निधिध्यासन गर्नु, निरन्तर ध्यान गर्नु, आत्मानुभूतिमा स्थित हुनु, यी कुराहरूबाट क्रमशः जीवात्मामा ज्ञानको चाहिँ अनुभूति हुन्छ। आत्मानुभूतिमा जब जीव स्थित हुन्छ, त्यो स्थित भइसकेपछि आफै बिस्तारै उसलाई ज्ञानको अनुभव हुन्छ, ज्ञानको साक्षात्कार हुन्छ, आत्माको साक्षात्कार प्रत्यक्ष हुन्छ। र आत्माको प्रत्यक्ष भइसकेपछि फेरि मनुष्यका लागि कुनै प्रकारको पनि दुःख, कुनै प्रकारको मोह भयले स्पर्श गर्न सक्दैन। त्यसकारणले वेदान्त दर्शनले बताएको यही नै कुराहरू हाम्रो जीवनका लागि सबैभन्दा उपयोगी छन्। र वेदान्त दर्शन सम्पूर्ण दर्शनहरूको राजा हो, सम्पूर्ण दर्शनहरूको यो शिरोमणि हो, शिरको मणि हो, शिखर हो। र यसलाई जान्नु हामी सबै सनातनीहरूको परम कर्तव्य, परम सत्य र शान्तिको बाटो यही हो। अब यसका लागि हामीले साधन चतुष्टयको अवलम्बन पनि गर्नुपर्छ। श्रवण मनन निधिध्यासन सँगै साधन चतुष्टय भनेको विवेक, त्यसपछि अब
वैराग्य, त्यसपछि विवेक, वैराग्य, सट सम्पत्ति, मुमुक्षुत्व, यी विशेष प्रकारका चाहिँ हामीले साधन चतुष्टयद्वारा ब्रह्म साक्षात्कारका लागि योग्यता आवश्यक चाहिन्छ। योग्यता बिना, अधिकारी बिना त कुनै वस्तुको पनि हामीले अनुभूति गर्न सक्दैनौँ। त्यसकारणले अब विवेक भनेको नित्य र अनित्य वस्तुको हामीले विवेचन गर्न सक्नुपर्छ। र अब वैराग्य हामीलाई इहा मूत्रार्थ फलभोग विराग भनेर भनिएको छ। हामीलाई इहलौकिक र पारलौकिक सम्पूर्ण वस्तुहरूप्रति वैराग्य भाव जागृत नभइकन पनि हामी वेदान्तको बाटोमा हिँड्न सक्दैनौँ। र सट सम्पत्ति भनेको सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान र त्यसपछि मोक्ष प्राप्तिको तीव्र इच्छालाई मुमुक्षुत्व भनिन्छ। यो चिजको चाहिँ अनुभव बिना हामीहरूलाई प्राप्त चाहिँ हामीले यो ब्रह्मको अनुभव साक्षात्कार गर्न सक्दैनौँ। वेदान्तका मुख्य चाहिँ परम्पराहरू, वेदान्तलाई अगाडि बढाउने परम्पराहरू, यसको कुनै द्वैत वेदान्त छ, अद्वैत वेदान्त छ। आदि शङ्कराचार्य जो भगवान शङ्कराचार्य उहाँले अद्वैत वेदान्त दर्शनको प्रतिपादन गर्नुभयो। रामानुजाचार्यले विशिष्टाद्वैत सिद्धान्तको प्रतिपादन गर्नुभयो। मध्वाचार्यले फेरि द्वैत परम्पराको द्वैतको चाहिँ प्रतिपादन गर्नुभयो। निमार्गाचार्यले द्वैतको परम्परा चाहिँ प्रतिपादन गर्नुभयो भने वल्लभाचार्यले शुद्ध द्वैतको र चैतन्य महाप्रभुले अचिन्त्य भेदाभेद दर्शनको यसरी प्रतिपादन उहाँहरूबाट भएको छ। र यो एउटा जीवन जिउने कला हो, एउटा दार्शनिक विषय मात्रै, सिद्धान्त मात्रै पनि होइन। यसले हरेक प्राणीमा दिव्यता देख, हरेक चाहिँ मनुष्य आफ्नो स्वार्थभन्दा परमार्थलाई महत्त्व दिने विषय, आफ्नो स्वार्थबाट माथि उठ्ने, परमार्थलाई महत्त्व दिने, सुख दुःख अनुकूल प्रतिकूल सबै अवस्थामा समभावले रहने र निष्काम कर्म गरिरहने, आसक्ति नराखिकन काम गर्ने, आसक्तिलाई परित्याग गर्ने विषयहरू नै वेदान्तको मुख्य विषय। यी सबैले यही कुरा सिकाउने भएको हुनाले यो चाहे उपासनाको पद्धतिद्वारा, चाहे निधिध्यासन, मनन, श्रवणको माध्यमद्वारा, जेद्वारा भए पनि हामीहरूले आफ्नो जीवनमा दिव्यता ल्याउनु छ। हामी आफ्नो चाहिँ यो सांसारिक स्वार्थभन्दा परमार्थमा हामीले चाहिँ छिटोभन्दा छिटो प्रतिष्ठित हुनु छ। सुख दुःख सबै कुरालाई अतिक्रमण गरेर हामी यो तीन गुण, सत्वगुण, रजगुण, तमोगुणले बनेको यो सारा चाहिँ जगत प्रपञ्चलाई अतिक्रमण गरेर, भेदन गरेर हामीले एउटा सर्वोच्च आत्म साक्षात्कारको बाटोमा पुग्नु नै वेदान्तको चाहिँ लक्ष्य हो, निष्कर्ष हो। र योभन्दा ठुलो चाहिँ अर्थ केही छैन। ब्रह्म सत्य, जगन मिथ्या, जीव ब्रह्मैव नापर, यो भाव यसमा चाहिँ हामी स्थित हुने र यो परिवर्तनशील सुख दुःखमय संसारबाट पर जाने, यही नै सबभन्दा ठुलो ज्ञान हो, यही नै मोक्ष हो र यही नै जीवनको परम पुरुषार्थ पनि हो भन्ने यिनै विषयहरूसँगै आज मैले यहाँहरूलाई जो वेदान्त दर्शनको विषयमा केही विषयवस्तुहरू चाहिँ प्रस्तुत गरेँ। सबैले सुनेर प्रतिक्रिया दिनुहोला भन्दै जय श्री कृष्ण, हर हर महादेव, जय पशुपतिनाथ।